नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। नेपालको राजनीति विचित्र ढङ्गबाट अघि बढिरहेको छ। सत्तारूढ राजनीतिक दलभित्रैको अन्तर्कलहले एउटा रूप लिएको छ, जसले गर्दा सरकारले राम्रोसँग डेलिभरी दिन सकेन भनेर प्रश्नहरू उठिरहेको छ। र 2/3 नजिकको सरकारले जब डेलिभरी दिन सक्दैन, अङ्कको आधारमा मात्रै सरकार बलियो हुँदैन र उसले दिने डेलिभरीको आधारमा जनतामा जित्न सकेको विश्वासको आधारमा मात्र सरकार बलियो हुन्छ भनेर सार्वजनिक रूपमा टिप्पणीहरू भइरहेका छन्। यो टिप्पणी भइरहँदाखेरि प्रधानमन्त्रीमा शक्तिको मोह पलाउँदै गएको कुराहरू पनि सार्वजनिक रूपमा बहसको विषय बनिरहेको छ। र यस्तो बहस र टिप्पणीहरू भइरहँदाखेरि साँच्चीकै सरकार जानुपर्ने कुन दिशामा थियो र उसले गर्न नसकेको काम के हो र उसँग अबको समय कति छ आफूलाई सच्याउने भन्ने बारेमा आज हामी गहन रूपमा बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। स्वागत छ तपाईँलाई। हस्, धन्यवाद प्रकाश। विभिन्न खालको अभियानहरू पनि चलाइराख्नु भएको छ, भ्रष्टाचार सम्बन्धी र अन्य नागरिक अभियानहरू पनि चलाइराख्नु भएको छ। त्यो सडकमै पुगेर भ्रष्टाचार भयो भनेर तपाईँहरू कराउनु पर्ने अवस्था भनेको चाहिँ सरकारले करप्सन कन्ट्रोल गरेन भनेर नै हो। यहाँले ठिक भन्नुभयो। अहिलेको सरकार 2/3 सरकार हो। अर्थात् यो 2/3 सरकारले कानुनभित्र बसेर संविधानभित्र बसेर मुलुकका समस्याहरू सम्बोधन गर्नका लागि सबैभन्दा शक्तिशाली र उपयुक्त सरकार हो। यो सरकारले चाहँदाखेरि मुलुकका समस्याहरू सम्बोधन गर्ने दिशामा बहुत धेरै काम गर्न सक्थ्यो, तर यो सरकारले त्यो दिशामा काम गरेन। बरु मुलुकका समस्याहरूलाई झनै बेसी चर्को बनाउने र नागरिकहरूको विश्वास कायम हुन नदिने, अर्थात् नागरिकमा ठुलो एक किसिमको असन्तोष र निराशा सृजना गर्ने काम यो सरकारले गर्यो। अर्थात् त्यो मुलुकका समस्याहरूलाई हेर्दाखेरि धेरै समस्या छन्, तर दुईटा प्रमुख समस्याहरू। एउटा समस्या भ्रष्टाचारले मुलुक आक्रान्त बनायो। कुनै पनि सार्वजनिक सेवा बिना पैसा पाइन्छ भन्ने कुरामा नागरिकहरूलाई विश्वासै हुन छोड्यो। यतिसम्म कि न्याय पनि किन्नुपर्छ भन्ने नागरिकहरूले बुझ्न थाले। हुन अहिले न्यायपालिकामा भएको भ्रष्टाचार र घुसखोरीको बारेमा अहिलेको प्रधान न्यायाधीशले केही राम्रा कामहरू गर्नुभएको छ। यसमा म आउँछु। अहिले चाहिँ यो भ्रष्टाचारको सन्दर्भमा चर्चा गर्दाखेरि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ यसको स्रोत के हो? यसका 6वटा मुख्य स्रोत छन्, जुन कुरा मैले पटक पटक भन्ने पनि गरेको छु र फेरि म यहाँको कार्यक्रम मार्फत छोटकरीमा राख्छु। पहिलो स्रोत निर्वाचन हो। अर्थात् निर्वाचनमा उम्मेदवारी पाउनका लागि नै दललाई कुनै न कुनै नाममा पैसा दिनुपर्छ। त्यो दललाई गर्ने आर्थिक सहयोगको नाममा होस् या नेतालाई गर्ने सहयोगको नाममा होस्, पहिला उम्मेदवारी किन्नु पर्यो। उम्मेदवारी किनेर मात्रै भएन, मतदाता किन्नु पर्यो। मतदाता मात्रै किनेर पुग्दैन, आफ्ना कार्यकर्ता गुन्डा सबै परिचालन गर्नु पर्यो। त्यतिले मात्रै पुग्दैन, छलकपट पनि गर्नु पर्यो। यस किसिमको चरित्र भएको निर्वाचन चाहिँ लोकतान्त्रिक निर्वाचन नै होइन। त्यसैले अहिलेको हाम्रो निर्वाचन चाहिँ लोकतान्त्रिक नभएर लुटतन्त्रमा परिणत भएको छ। र सांसद हुनका लागि या कुनै पनि वडाध्यक्ष हुनका लागि पनि अहिले पैसा खर्च गर्नुपर्छ, ठुलो अमाउन्ट। र त्यो अमाउन्ट किन खर्च गर्छ? यदि त्यसमा बेनिफिट छैन भने उसले खर्च गर्दैन। र हेरौँ, सांसद भएपछि उसले अहिले कति 6 करोड पाउँछ भनेपछि 5 वर्षको टेन्युरमा उसले 30 करोड रुपियाँ पाउँछ। यो जुन लाभ छ उसलाई, र 6 करोड पाउने कुरै असंवैधानिक गैरकानुनी कुरा, त्यो हामीले अदालतमा च्यालेन्ज गरिरहेको छ। छिट्टै त्यसको बहस हुँदैछ। अहिले अदालतमा सब्जुडिस भएकोले म यो विषयमा धेरै बोल्दिनँ। तर त्यो 6 करोड रुपियाँ त सांसदको खल्तीमा जाने कुरा होइन नि। त्यो त उसले निर्वाचन क्षेत्रमा 20वटा योजनाहरू छान्नु पाउँछ र त्यो योजनाहरू भनेर दिने मात्रै त हो नि त उसले दिने हो। तर त्यो योजनामा कसरी खर्च भयो, त्यसको मोनिटरिङ कसरी गर्यो, त्यसको क्वालिटी के भयो, त्यसका बिल भरपाई, यी सब कुरा छन्। फेरि सांसद योजना बोक्दै हिँड्ने व्यक्ति होइन। सांसदको आफ्नो छुट्टै गरिमा छ, उसको आफ्नो छुट्टै काम छ। तर त्यो 6 करोड चाहिँ सांसदकै पोल्टामा जान्छ, उसकै खल्तीमा जान्छ भन्ने ढङ्गबाट जुन परिभाषित भइरहेको छ, त्यो पनि त सही होइन नि। धेरै हदसम्म सही हो। किन सही हो भने सांसद र उसका वरिपरिका मान्छेहरू मिलेर प्रोजेक्ट आयोजना बनाउँछन् र त्यो पैसा बाँडीचुँडी खान्छन्। केही पैसा लगानी गर्छन्, केही पैसा खान्छन्।
अहिलेसम्मको प्रवृत्ति हेरौँ न, अहिलेसम्म सांसद विकास कोषबाट कहाँ कहाँ के निर्माण भयो, त्यसको क्वालिटी कस्तो भयो, त्यहाँ कति पैसा खर्च गरियो, यसको बारेमा टोटल हिसाब किताब सरकारले नागरिकलाई दिन सकेको छ। सांसदले योजना मात्रै दिने होइन, अनि सांसदले योजनालाई छनौट गर्छन् होइन, र त्यो छनौट गरेर लागू गर्नका लागि स्थानीय तहका व्यक्तिहरूदेखि लिएर एउटा समिति बनाउँछन्, त्यो समिति मार्फत पैसा खर्च गर्छन्। तर नेपालको प्रवृत्तिलाई जुन हामीले देखेका छौँ कि पैसा भइसक्यो त्यसलाई बाँडीचुडी खाने जुन चलन छ, एकछिन मानौँ यसलाई आरोप नलगाउँ, अहिलेसम्म संसद विकास कोषबाट भएका खर्चहरूमा कहाँ कहाँ के कति राम्रो काम भए, कसरी त्यो खर्च गरियो, त्यो खर्च गरेका बिल रुपियाँहरू कस्ता रहे, त्यसको परिणाम के आयो, यसको टोटल रेकर्ड चाहिन्छ कि चाहिँदैन? संसदसँग यो रेकर्ड छ, गभर्मेन्टसँग छ, केही पनि छैन। त्यसले एट द एन्ड अफ द डे किन एउटै वर्षमा 1,40 अरबको बेरुजु आउँछ यो मुलुकमा? बेरुजु आयो नि। त्यसैले हाम्रो पोलिटिसियन्सहरू, पार्लिमेन्टेरियन्सहरू, नेताहरू क्रेडिबल नै भएनन्। उनीहरूले के देखियो भन्दाखेरि म अलिकति बाहिर गएँ, विषयभन्दा बाहिर गएँ, कि निर्वाचन नै यस्तो भयो कि भ्रष्टाचारको सबभन्दा ठुलो स्रोत भयो। निर्वाचनबाट सत्तामा पुग्नु भनेको चाहिँ पैसा कमाउने ठुलो एउटा माध्यम बन्यो, एउटा ठुलो इन्डस्ट्री बन्यो, उद्योग भयो, पैसा कमाउने सजिलै आरामसँग। एक्ज्याक्टली। त्यसैले पहिला हामीले भ्रष्टाचारलाई अन्त्य गर्नका लागि निर्वाचन प्रणालीमै सुधार गर्नु पर्यो एउटा। हजुर। दोस्रो, निर्वाचन प्रणालीको दोस्रो पक्ष के छ भने आज विदेशमा 70-80 लाख नेपालीहरू विदेशमा बस्छन्। सर्वोच्च अदालतले उनीहरूले मतदान दिन पाउनुपर्छ भनेर बोलिसकेको छ, तर उनीहरूलाई मतदानको अधिकारबाट अहिले पनि वञ्चित गरिएको छ। त्यसैले जबसम्म उनीहरूले मतदानमा भाग लिन सक्दैनन् तबसम्म यो निर्वाचन चाहिँ इन्कम्प्लिट छ। त्यसैले अहिलेको हाम्रो जुन डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको इलेक्सन, रुल अफ ल अथवा कानुनको शासन र अकाउन्टेबिलिटी, अहिले यी तिनटै कुरामा चाहिँ कमजोरी भएको छ। कमजोरी मात्रै होइन, प्रश्न खडा भएको छ। त्यसैले भ्रष्टाचारको अन्त्यका लागि निर्वाचन प्रणालीमै सुधार गरिनु पर्दछ भनेर हाम्रो अभियान, नेपालका लागि नेपाली अभियान। भ्रष्टाचारको नियन्त्रणको लागि निर्वाचन प्रणालीमा सुधार गर्ने, तर अहिले त हामीले अप्नाइरहेको मिश्रित निर्वाचन प्रणाली छ, कुन प्रणाली अप्नाउनु? अहिलेको मिश्रित निर्वाचन प्रणालीले राम्रो परिणाम दिएन, किनभने हामी सबैले देखेका छौँ कि संसदमा कति जोडी आए होइन, दलितका नाममा होस् या विभिन्न नाममा होस्, महिलाका नाममा होस् या जनजातिका नाममा होस्, सबै आफ्नै मान्छेलाई लिएर आउने जुन प्रवृत्ति भयो त्यसले साँच्चीकै त्यो टार्गेटेड कम्युनिटी बेनिफिट भएन। अब त्यसो भए कुन प्रणाली लिएर आउने? प्रत्यक्ष निर्वाचन या पूर्ण समानुपातिक? प्रत्यक्ष निर्वाचन प्रणालीमै जानुपर्छ, तर जुन माथिल्लो सभा हुन्छ त्यो माथिल्लो सभामा विभिन्न समुदायका व्यक्तिहरूलाई ल्याउने किसिमको व्यवस्था गरिनुपर्छ। र अहिलेको जुन यो च्याप्टरलाई मैले यहीँ क्लोज गरेँ। त्यसपछि अब यो भ्रष्टाचार छ भन्ने कुरा त तपाईँलाई पनि थाहा भयो, मलाई पनि थाहा भयो, अरूलाई पनि थाहा भयो, किन महालेखाको रिपोर्ट हामी सबैले पढेका छौँ, हेरेका छौँ। यो कुरा चाहिँ हाम्रो सरकारको रेकर्डमा त छ नि त। महालेखा परीक्षकको कार्यालयले त लगेर रिपोर्ट राष्ट्रपति कार्यालयले दिन्छ, राष्ट्रपतिले ल कार्यान्वयन गर्नु भनेर एक्जिक्युटिभलाई दिन्छ भन्दाखेरि त सरकारको रेकर्डमा त छ यो कुरा। सरकारले चाहिँ तपाईँको नजरमा चाहिँ किन यो कुरालाई नियन्त्रण गर्न सकेन, जबकि हामीसँग शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ? किन सक्दैन भने भ्रष्टाचारको दोस्रो कारण, म पहिला 6वटा कारण भन्छु अनि म दोस्रो कारणमा आउँछु यहाँको प्रश्नमा। पहिला मैले निर्वाचन भने, दोस्रो सत्ताको दुरुपयोग, तेस्रो शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण, चौथो पोलिसी करप्सन नीतिगत भ्रष्टाचार, पाँचौँ यो विकास निर्माणका आयोजनामा हुने भ्रष्टाचार र छैटौँ बेरुजु। यी 6वटा प्रमुख समस्या हुन्। अब यहाँले जुन कुरा राख्नुभयो यति ठुलो बेरुजु छ, यति ठुलो महालेखा परीक्षाको उसमा सबै कुरा आएको छ अन रेकर्ड, नआएका त कति होलान्, किन सरकारले लागू गर्दैन भन्ने यहाँको प्रश्न। किन लागू गर्दैन भने सत्ताको साह्रै ठुलो दुरुपयोग, मिसयुज, एब्युज अफ पावर भएको छ। त्यो एब्युज अफ पावर भएको कारणले गर्दाखेरि जस्तो पनि एब्युज अफ पावरको एउटा चरम उदाहरण के हो भने संवैधानिक निकायमा पनि सबै आफ्नै मान्छे चाहिने, आफ्नै दलको र आफ्नै गुटका मान्छे चाहिने। त्यो किन राखिन्छ भने हजुरलाई प्रहरी पनि आफ्नै चाहिन्छ, न्यायाधीश पनि आफ्नै चाहिन्छ, निर्वाचनमा पनि आफ्नै मान्छे चाहिन्छ, अख्तियारमा पनि, सबैतिर। त्यहाँदेखि एउटाले अर्कोलाई प्रोटेक्सन गर्छ, एउटाले अर्कोलाई क्लिन बनाइदिन्छ, एउटाले अर्काको विरुद्धमा कारबाही गर्दैन, सबैले एउटाले अर्कोलाई प्रोटेक्सन गर्छ। त्यसैले सिङ्गो राज्य संयन्त्रलाई नै दलीयकरण गरियो। सिङ्गो राज्य संयन्त्र भन्दाखेरि त यहाँनिर न्यायपालिका पनि पर्यो नि, न्यायपालिकामा भएको छ त। न्यायपालिकामा न्यायाधीशहरूको जुन नियुक्ति छ त्यो नियुक्तिमा दलीय हावी भयो नि, दलका मानिसहरू गए।
तर दलबाट जाँदैमा सबै खराब हुन्छन् यो कुरा होइन। दलबाट गएका केही मान्छेले एकदमै राम्रो पर्फर्मेन्स गरेका हुन्छन्। जस्तो म नामै लिएर भनौँ हरि फुएलजी जो यङ पनि हुनुहुन्छ, उहाँ पहिलाको एमाले नेकपाबाट जानुभएको छ, तर अहिले उहाँको पर्फर्मेन्स मलाई व्यक्तिगत रूपमा राम्रो लागेको छ। तर यसको अर्थ यो होइन कि उहाँले सधैँ राम्रै गर्नुहोला नराम्रो गर्नुहोला यो भने होइन। मैले खालि कामको आधारमा हेर्नुपर्छ, मेरिटका आधारमा हेर्नु पर्यो। तपाईँले हेर्दाखेरि चाहिँ भ्रष्टाचार सबैभन्दा बढी कहाँ छ? सबैभन्दा बेसी भ्रष्टाचार चाहिँ एक्जिक्युटिभ बडीमा छ। जो मान्छेहरू मन्त्री हुन्छन् जसको अन्डरमा एक्जिक्युटिभ बडी छ, एक्जिक्युटिभ बडीमा सबभन्दा ठुलो भ्रष्टाचार छ। एक्जिक्युटिभ बडीमा हुने भनेको राजनीतिक मानिसहरू राजनीतिज्ञमा बढी छ। हो, राजनीतिक तहमा। सानो उदाहरण लिउँ न, यो मैले भनेको होइन, उहाँहरूका आफ्नै नेता घनश्याम भुषालजीलाई नै उहाँकै स्टेटमेन्ट हेरे हुन्छ कि हाम्रा नेताहरू जो हिजो चफल लाउन सक्दैनथे आज अरबपति भएका छन्। दिनमा 100 जना सेटिङवालाहरूलाई भेट्छन् र उहाँहरूकै नेताहरूले भन्नुभएको छ कि पञ्चायत कालमा पनि नभएको भ्रष्टाचार देखियो, सबैभन्दा बेसी काली लाग्दो भ्रष्टाचार देखियो। उहाँहरूले नै भनेको कुरा। हामी सानातिना तथ्यमा जाउँ, समग्रतामा हेर्दाखेरि यो सत्ताको दुरुपयोगलाई कसरी रोक्ने त भन्ने सवाल चाहिँ महत्त्वपूर्ण सवाल हो। हामीले यसमा 3टा कुराहरू नेपालका लागि नेपाली अभियानले 3टा कुरा अगाडि सार्यो। एउटा कुरा, पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ। पञ्चायत काल भनेको 17 सालदेखि। त्यो किन छानबिन हुनु पर्यो भने सत्तामा बसेको कारणले मानिसहरूले सम्पत्ति कमाए, सत्ताको अब्युज गरे। यो तपाईँले जुन भन्नु नि पञ्चायत कालमा सत्तामा बसेका मानिसहरू भन्दाखेरि त्यसमा त त्यति बेला त एक्जिक्युटिभ रोल खेल्ने त राज संस्था थियो। होइन, राज संस्थाको बारेमा पनि छानबिन हुनुपर्छ नि। राज संस्थालाई कानुनभन्दा इमिन राख्न मिल्दैन। राजा ज्ञानेन्द्रले यदि भ्रष्टाचार गरेका छन् भने राजा ज्ञानेन्द्र पनि कानुनको दायरामा आउनुपर्छ। तर हिजो उनी एब्सोल्युट मोनार भएको बेलामा जे काम गरे त्यो कामको संवैधानिक स्थिति के हुन्छ त्यो हेरिएला पछि यसका कुरा। तर मैले भनेको के हो भन्दाखेरि सत्तामा बस्ने कोही पनि, त्यो हेड अफ द स्टेट होस्, त्यो प्रधानमन्त्री होस्, मन्त्री होस्, कोही पनि होस्, सत्तामा बसेर उसले पावरको अब्युज गरेर सम्पत्ति कमाएको छ या भ्रष्टाचार गरेको छ भने त्यो प्रत्येक व्यक्ति कानुनको दायरामा आउनुपर्छ। जोसुकै होस्, राजा होस् कि रङ्क होस्। एक्ज्याक्टली, त्यसमा को हो भन्ने कुरा महत्त्वपूर्ण। तपाईँको पहिलो प्रस्ताव चाहिँ पञ्चायत कालदेखिको सुरुवातदेखि अन्त्यसम्म, पञ्चायतको अन्त्यसम्ममा जो मानिसहरू शासनको बागडोर सम्हालेका थिए ती मानिसहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। अब यहाँ किन पञ्चायत कालदेखि त्योभन्दा अगाडि किन नभन्नु भएको भन्ने होला। हामीले एउटा कट अफ डेट, रिजनेबल कट अफ डेट हुनुपर्छ भनेको त्यति मात्रै हो। हजुर, त्यसपछि अर्को दोस्रो, एक्जिक्युटिभ बडी र पार्लियामेन्ट, संसद र कार्यपालिका फरक हुनुपर्छ। संसदमा जाने व्यक्ति कार्यपालिकामा जानु भएन। संसदमा जाने व्यक्ति कार्यपालिकामा जानु भएन भनेको मतलब सांसदलाई मन्त्री र प्रधानमन्त्री बनाउनु भएन। मन्त्री र प्रधानमन्त्री अलग्गै पार्टीबाट हुन्छन्, सांसदहरूको काम विधि निर्माण। एक्ज्याक्टली, त्यो हुनसाथ के हुन्छ भने त्यो त फेरि यो अहिलेको हाम्रो संसदीय परिपाटी भन्दा बिल्कुल फरक खालको सोच हो नि। होइन, यो संसदीय परिपाटी भन्नाले हामीले कहीँ स्थापित भएका मान्यता नै सधैँ त्यही डक्ट्रिन डगमेटिक रूपमा लागू हुनुपर्छ भन्ने छैन। बेलायतमा पनि छैन नि त। पोलिटिक्स इज लोकल, इकोनोमिक्स इज ग्लोबल। पोलिटिक्सलाई सधैँ आफ्नो यथार्थताबाट विकास गरिनुपर्छ। त्यसैले अहिलेको हाम्रो यथार्थ त के हो भने सांसदमा गएर मन्त्री हुने लोभले जुन किसिमको भ्रष्टाचार खर्च भएको छ, जुन किसिम लोकतन्त्रलाई दुरुपयोग गरिएको छ, लुटतन्त्रमा परिणत गरिएको छ, यसलाई रोक्ने एउटै मात्र उपाय के भने सांसदहरू मन्त्री हुन पाउँदैनन्। त्यसैले प्रधानमन्त्री डिरेक्टली इलेक्टेड हुनु पर्यो, प्रत्यक्ष रूपमा निर्वाचित हुनु पर्यो र प्रधानमन्त्रीले मन्त्री बनाउँदाखेरि आफ्नो दलको होइन, विशेषज्ञहरू, प्रत्येक विषयका विशेषज्ञहरूलाई नागरिकलाई बनाउनु पर्यो। मन्त्रीहरू प्रधानमन्त्रीप्रति अकाउन्टेबल हुन्छन्, प्रधानमन्त्री संसदप्रति अकाउन्टेबल हुन्छन्, तर प्रधानमन्त्री डिरेक्टली इलेक्टेड हुन्छन् र सांसदहरू सत्तामा जाँदैनन्। तर प्रधानमन्त्री डिरेक्टली इलेक्टेड भइसकेपछि उनले संसदलाई किन टेर्छन् जो संसदसँग उनको कुनै साइनो नै हुँदैन? होइन, यस्तो हुन्छ, महाभियोग लगाउन पाउँछ। महाभियोग इभन प्रेसिडेन्सियल सिस्टममा पनि महाभियोग लाग्छ, इम्पिचमेन्ट लाग्छ, किनकि कहीँ न कहीँ ऊ पनि रिस्पोन्सिबल अकाउन्टेबल हुनुपर्छ होइन। तर प्रधानमन्त्रीले स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ, तर उसको अकाउन्टेबिलिटी पिपलप्रति हुनुपर्छ। पिपललाई रिप्रेजेन्ट संसदले गर्छ। सांसदलाई मन्त्री बनाउँदाखेरि चाहिँ के खराबी भयो? खराबी भयो नि, आफ्ना दलका मान्छे गए, आफ्ना नजिकका मान्छेहरू गए, आफ्ना नातागोता गए र जो सक्षम छैनन् ती व्यक्तिहरू गएर उनीहरूको एउटै मात्रै उद्देश्य के रह्यो भने कसरी पैसा कमाउने, कसरी शक्तिको दुरुपयोग गर्ने। तर गैर राजनीतिक मानिसलाई मन्त्री बनाइदियो भनेदेखि चाहिँ उसले चाहिँ भ्रष्टाचार गर्दैन? राजनीति भने के? सबभन्दा पहिला हामीले बुझ्नुपर्ने राजनीति भनेको संविधान र कानुनभित्र रहेर शासन गर्ने
र संविधान र कानुनलाई इम्प्लिमेन्ट गर्ने कामको नाम राजनीति हो। राजनीति भनेको सत्तामा पुग्ने खेल होइन, सत्तामा पुग्ने प्रक्रिया कानुन बमोजिम हुन्छ। त्यसैले अहिले यो मुलुकमा राजनीतिलाई जसरी बुझिएको छ, राजनीतिको जुन परिभाषा छ त्यसलाई नै रूपान्तरण परिवर्तन गर्न बदल्नु पर्छ। त्यसले एक्सपर्टहरू जाने भने के हो भने एकछिन मान्नुहोस् न, मिनिस्ट्री अफ फरेन अफेयर्स एक्सपर्टकै कुरा गर्ने हो नि त। अहिले अर्थमन्त्री त हाम्रो एक्सपर्ट नै हुनुहुन्छ नि त, अहिले एक्सपर्ट हुनुहुन्छ, तर खोइ त सुधार। तर उहाँको आस्था पोलिटिकल छ नि। व्यक्ति त एक्सपर्ट हो नि त, व्यक्ति एक्सपर्ट पोलिटिकल हो नि त, व्यक्ति त नन पोलिटिकल होइन, उहाँ पोलिटिकल मान्छे हो। हिजो उहाँ प्रोफेसनल मान्छे, हिजो प्रोफेसनल हो नि त। उहाँ गभर्नर हुँदा, योजना आयोगको उपाध्यक्ष हुँदाखेरि एउटा पार्टीको कोटाबाट उहाँ जानुभयो, सिफारिस हुनुभयो होला, त्यसलाई मानियो। तर व्यक्ति त टेक्नोक्रेट हो, प्रोफेसनल हो। अनि उहाँ जस्ता मान्छेले राम्रो काम गर्न सक्छन्। कुन बेला सक्छन् भन्दाखेरि जब उहाँलाई दलीय आस्थाबाट माथि उठ्ने वातावरण सृजना गरिन्छ। त्यसमा अहिले उहाँलाई दलको त्यो टोपीले किचिराखेको छ। नत्र किन 6 करोड सांसदको लागि विनियोजन गर्नु पर्यो र? त्यो कुनै सिद्धान्त, कुनै डेमोक्रेटिक नर्म्सभित्र नै त्यो पर्दैन। भनेको उहाँ दलबाट किचिनु भएको छ। उहाँले आफ्नो अर्थशास्त्रको सिद्धान्त अनुसार उहाँले काम गर्नु। त्यो चर्को कुरा भयो। उहाँले अर्थशास्त्रका कतिपय कुराहरूबाट गर्नुभयो होला। म इकोनोमिस्ट होइन, मैले त्यो एनालिसिस गर्नु त्यति गट्स त राख्नु पर्यो नि कि यदि पोलिटिक्सले किच्छ र तपाईँको सिद्धान्तले दिँदैन भने त कि म यो 6 करोड दिन्न, बरु म राजीनामा दिनु पर्यो, त्यो भन्नु पर्यो। त्यति हिम्मत राख्नु पर्यो नि त। त्यो भन्नु पर्यो, त्यो उहाँले भन्न सक्नु भएन। उहाँले बरु म राजीनामा दिन्छु भन्नु पर्यो, भन्नु पर्थ्यो। उहाँले म एउटा प्रोफेसनल मान्छे हो, म आफ्नो प्रोफेसनल डिग्निटीमा बस्छु, मलाई पोलिटिकल प्रेसर नदेऊ भनेर भन्न सक्नु पर्थ्यो, भन्नु भएन नि। त्यो भने चाहिँ के लोभ हो त फेरि? त्यो अनि सबैमा सत्ताको लोभ छ। सत्ता साँच्चै सत्तामा पुगेपछि जुन किसिमको पावर हुन्छ, त्यसको जुन चाम, त्यसको जुन इन्जोय गरिरहेछन् मानिसहरूले, त्यही कुरा हो। अनि त्यो इन्जोय त गरिराखेको छ, तर सँगसँगै आलोचना पनि त भइराखेको छ नि। यो कुराले छुँदैन? यो कुराले किन छुँदैन भने उहाँहरूलाई सत्तामा जानका लागि पब्लिकको ओपिनियन महत्त्वपूर्ण छैन। नेताले नेतालाई रिझायो भने र नेताको विश्वासपात्र भयो भने पुग्छ सत्तामा जानलाई। त्यसैले सत्ता र पिपुलको बिचमा एकदमै ठुलो ग्याप भयो। पिपुलको म यहाँलाई भनौँ कि यहाँकै कार्यक्रममा यहाँले जति पनि गेस्टलाई बोलाउनु भयो होला, सरकारको प्रशंसा गर्ने व्यक्ति मलाई लाग्छ साह्रै कम पाउनुभयो होला यहाँले। म सबै कार्यक्रमहरू हेरौँ, सरकारको ठुलो आलोचना भइरहेछ। तर किन सरकार सुध्रिँदैन भने यो आलोचनाले अहिले सरकारलाई छुँदैन। किन छुँदैन भने सरकार स्वयं आफै भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको स्रोत बनेको छ। तर डेमोक्रेसीको फन्डामेन्टल चाहिँ तपाईँको प्रिन्सिपलमा जाने भने त अकाउन्टेबिलिटी भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो नि। हो, ट्रान्सपरेन्सी अर्को महत्त्वपूर्ण कुरा हो। त्यसले के भन्छ त? जनताप्रति उत्तरदायी हो, पारदर्शी हो भन्छ नि त। त्यसो भए त सरकार डेमोक्रेटिक भएन नि त। सरकार डेमोक्रेटिक भएन भन्ने कुरा एउटा सानो उदाहरणमा दिउँ। जस्तो व्हाइट बडीमा संसदीय उपसमितिले 4 अरब लगभग 50 करोड बराबरको भ्रष्टाचार भयो, 35 करोड लगभग बलपार्क फिगरमा। यी व्यक्तिहरू चाहिँ संलग्न छन् र कारबाही होस् भनेर भन्यो, क्याटेगोरिकल्ली भन्यो। तर प्रधानमन्त्रीले के भन्नुभयो? हामी यो रिपोर्ट लागू गर्दैनौँ, यी व्यक्तिहरू भ्रष्टाचारी होइनन्, यिनीहरूले भ्रष्टाचार गरेका छैनन्, बरु म छुट्टै कमिटी बनाउँछु भन्नुभयो। बनाउनु पनि त्यसले केही पनि काम गरेन। उहाँले सिङ्गो संसदीय उपसमिति भनेको त्यसले दिएको रिपोर्ट भनेको संसदकै रिपोर्ट हो, त्यसलाई च्यालेन्ज गर्नुभयो होइन। अर्को कुरा, सानो कुरा, एक मिनट रोक्नु मैले। संसदको रिपोर्टलाई प्रधानमन्त्रीले च्यालेन्ज गर्नु, अझ त्यसमा उहाँले एउटा कुरा एड गर्नुभएको छ, पर्यटन मन्त्रीजी चाहिँ दोषी हुनुहुन्न यसमा मैले तपाईँ कुरालाई एड गरेँ। त्यो भने चाहिँ के त? त्यसपछि प्रधानमन्त्री पनि संलग्न हुनुहुन्छ भन्ने आशा आयो? त्यो भनेको के हो भने उहाँले जस्टिस गर्ने म नै हो, मैले बोलेपछि द्याट्स फाइनल, म नै सर्वोच्च अदालत हो। त्यो उहाँले प्रधानमन्त्रीको रोल के हो, एक्जिक्युटिभको रोल के हो? प्राइम मिनिस्टरले हो होइन। उहाँले के बुझ्नु भएन भने एक्जिक्युटिभ बडीको रोल के हो, पार्लियामेन्टको रोल के हो, जुडिसियरीको रोल के हो भन्ने कुरा या त बुझ्नु भएन, या त बुझी उहाँ शक्तिको उन्मादले मैले जे गरे पनि हुन्छ भन्नेमा लाग्नु कि लुई 14 जस्तो आइ एम द स्टेट भन्ने उहाँलाई त्यो भ्रम छ जस्तो लाग्छ। किनभने उहाँ महाराजीले जो सभामुख हुनुहुन्छ, उहाँले के भन्नुभयो? रुलिङ भएको छ कि प्रधानमन्त्रीले संसदीय मर्यादाभन्दा बाहिर गएर बोल्नुभयो भनेर रुलिङ भएको छ। कुनै पनि प्रधानमन्त्रीले संसदीय मर्यादाभन्दा बाहिर गएर बोलेपछि या त अपोलोजी गर्नुपर्छ या त रेजिग्नेसन दिनुपर्छ। उहाँले माफी पनि माग्नु भएको छैन, राजीनामा पनि दिनुभएको छैन। भनेपछि यसले के देखाउँछ भने उहाँमा शक्तिको उन्माद छ एउटा, या उहाँ शासन गर्नै जान्नुहुन्न, उहाँसँग शासन कसरी गर्ने भन्ने कुरै थाहा छैन, शासन कला त्यो थाहा छैन।
उहाँ संविधान र कानुनभन्दा आफूलाई माथि राख्नुहुन्छ। त्यो करप्सनको सन्दर्भमा जस्तो वाइड बडीको सन्दर्भमा यदि प्रधानमन्त्रीले हाम्रो टिपिकल भाषामा भन्यो भने कुखुराले चल्ला छोपे चाहिँ भन्छ नि होइन, ट्याक्क यसरी छोपे चाहिँ छोप्नुपर्ने अवस्था भनेको चाहिँ के हो? त्यसलाई तपाईँ के शब्द? त्यो अवस्था के हो भने सत्तामा पुग्नका लागि पहिला त आफ्नो दलमा पकड हुनु पर्यो। आफ्नो दलमा पकड हुनुको लागि कार्यकर्ता चाहियो। कार्यकर्ता पाल्नलाई गुट, उपगुट, गुन्डा, दलाल सबै चाहिन्छ र सत्तामा पुग्नका लागि यी सबैको समर्थन भएपछि मात्रै पुगिन्छ र सत्तामा पुगेपछि यी सबैलाई संरक्षण नगरिकन आफू सत्तामा बसिँदैन। भ्रष्टाचारीको संरक्षण गर्ने चाहिँ के हुन्छ? त्यो चाहिँ प्रधानमन्त्रीले भ्रष्टाचार नगरून् न। प्रधानमन्त्रीले भ्रष्टाचारीप्रति कडा रूपमा प्रस्तुत हुन् त। भ्रष्टाचार अहिले भएका भ्रष्टाचार व्यतिथिहरू मलाई लाग्छ 70% त तुरुन्तै समाप्त हुन्छन्। प्रधानमन्त्री एउटा क्लिन इमेज भएको र म गुड गभर्नेन्स दिन्छु र यो मुलुकलाई म संविधान र कानुन बमोजिम हिँडाउँछु भन्ने एउटा प्रतिबद्ध व्यक्ति प्रधानमन्त्री हुने भने धेरै समस्याहरूको समाधान हुन्छ। तर यदि उहाँले नै त्यो संरक्षण गर्नुहुन्छ भनेदेखि त भ्रष्टाचारीको मतियार प्रधानमन्त्री भन्ने कुरा त सोझो अर्थमा आयो नि। त्यो त देखिएको छ नि त। जस्तो बनाउन राजनारायण पाठककोमा त्यो भिडियो त मलाई 5-6 महिना अगाडि थाहा थियो, किन कारवाही गर्नु भएन? उहाँहरूले राजीनामा दिन लगाउनु भयो। उहाँले त पार्लियामेन्टबाट इम्पिचमेन्ट लगाउनु पर्थ्यो नि, किन गर्नु भएन? यो सानो विषय होइन नि। एउटा जसले भ्रष्टाचार निवारण गर्ने निकायको मेम्बर स्वयं आफै घुस लिन्छ, त्यस्तो कारवाही हुँदैन। प्रधानमन्त्री प्रोटेक्सन दिनुहुन्छ अनि प्रधानमन्त्री आफै भन्नुहुन्छ फलाना चाहिँ भ्रष्टाचारी होइन भन्दै हिँड्नुहुन्छ। यसको अर्थ के हो? मैले बुझिराखेको छैन अझै। यसको अर्थ के हो भन्दाखेरि उहाँहरू आफू सत्तामा बस्नका लागि आफ्ना सबै व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ। ती व्यक्तिहरूलाई संरक्षण गरिएन भने उनीहरू नै भोलि विरोधमा उत्रिन्छन्। त्यसले यो सिङ्गो एउटा जुन संयन्त्र छ त्यो भ्रष्टाचारको सिङ्गो संयन्त्र नै सत्तामा पुग्छ र सत्ताले त्यसलाई संरक्षण गर्छ। र त्यसैले हामीले के भनिरहेछौँ भने सत्ता नै भ्रष्टाचारी भयो। यहाँ एउटा व्यक्ति भ्रष्टाचारी भएको भए कारवाही हुन्थ्यो, दुईवटा भएकै कारवाही हुन्थ्यो। तर जब सिङ्गो सत्ता काम गर्ने सिङ्गो शैली र तरिका वडादेखि लिएर केन्द्रसम्म त्यो भ्रष्टाचारको माइन्डसेटले काम गरिरहेछ। भ्रष्टाचार चाहिँ सिस्टम बन्यो। तपाईँ जबसम्म यो सिस्टमलाई परिवर्तन गर्नुहुन्न तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। यहाँ एउटा व्यक्तिको सवाल होइन। तर प्रधानमन्त्री त फेरि यो म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, मलाई अनुहार पनि मन पर्दैन तिनको मेरा नजिक पनि नपरुन् भनेर त बारम्बार उहाँले स्टेटमेन्ट दिनुभएको छ। अस्ति पनि उहाँले बोल्नुभएको थियो, अब भ्रष्टाचारी छुल हुँदै भाग्ने गरी म कारवाही गर्छु भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीले बोलिरहनै पर्दैन नि। प्रधानमन्त्रीले त काम गरेर देखाउने हो। उहाँले काम गरेर देखाएपछि त्यो सबै हामीले बुझ्छौँ, पिपलले बुझ्छ। बोल्ने एउटा कुरा, गर्ने अर्को कुरा, त्यसले प्रधानमन्त्रीलाई राम्रो इमेज दिँदैन। त्यसले उहाँ जस्तो व्यक्तिले हामी सबैले के ठानेका हौँ भने खड्गप्रसाद ओली आइसके पछाडि यिनले केही गर्छन् भन्ने हामी सबैमा आशा थियो। तर त्यो आशा आज चकनाचुर भयो। आज पिपलहरू निराशामा छन्, पिपलहरू विकल्पको खोजीमा छन्। त्यो विकल्प भनेको प्रधानमन्त्रीको विकल्प कि व्यवस्थाको विकल्प कि? प्रधानमन्त्रीमा भोलि एक्सन मानौँ उदाहरणको लागि प्रकाशजी अहिले गएर प्रधानमन्त्री हुनुभयो भने खड्गप्रसाद ओलीको भन्दा बेटर पर्फर्मेन्स हुँदैन। सिस्टमै करप्टेड छ। प्रत्येक इन्स्टिट्युसनले करप्सनलाई प्रोटेक्ट गरिरहेछ। पात्रको परिवर्तनले कुनै परिवर्तन हुनेवाला छैन। थोर बहुत परिवर्तन त हुन्छ, हुँदै नहुने भन्ने होइन। तर अहिले पात्रभन्दा पनि सिस्टमै प्रब्लम भएर आयो। जुन किसिमको सिस्टम बन्यो नि त्यो सिस्टमलाई बनाउने कसले, बदल्ने कसले? पिपलले, नागरिकले। हरेक पटक सचेत नागरिकले। यस्तो हुन्छ कहिलेकाहीँ अदालत यति महत्त्वपूर्ण हुन्छ कि अदालतले सिस्टमभित्र आएका विकृतिहरूलाई अन्त्य गरेर संविधानलाई व्याख्या गरेर संविधानलाई मूर्त रूप दिने काम गर्छ। त्यो किसिमको असर्टिभ जुडिसियरी चाहिन्छ। अब अहिले जुडिसियरी पनि हामीले लामो समयदेखि हेऱ्यौँ भने त्यो किसिमको असर्टिभ जुडिसियरी हामीले पाइरहेका छौँ। यो हिजो र अस्तिको मात्रै फैसला एउटा हेर्ने हो भने, त्यो एपिएफको एउटा मात्रै फैसला हेर्ने हो भनेदेखि त्यसमा 1 लाख रुपियाँ घुस खाएको भनेर पूर्व सभासदलाई 6 महिना जेल हालिएको छ। तर त्यसमा संलग्न भनेका एपिएफका पूर्व पदाधिकारीहरू 4जना चाहिँ रिहा भएका छन्। एउटै घटना, एउटै प्रकरणमा एउटा जेल पर्छ, 1 लाख खाने, तर प्रमुख पात्रहरू छुट्छन् भनेको यो न्यायको नौसिङ भन्छन् यही हो। अनि अब कतिपय कुराहरूलाई त्यसका विषयवस्तु त्यसका तथ्यमा गएर हेर्नुपर्ने चाहिँ म एउटा केसको बारेमा बोल्न चाहन्न। तर समग्रतामा इम्प्रेसन जुन हुन्छ कुन डिरेक्सनमा गइराखेको छ भन्दाखेरि अदालतले करेक्सन गर्न सकेको भए यो लेभलको
करप्सन मुलुकमा हुँदैन थियो, अदालत पनि असफल भएकै हो। र अर्को त के हो भन्दाखेरि CIA ऊ पनि असफल भयो। यदि त्यो संस्था मात्रै स्ट्रङ भइदिन्थ्यो भने भ्रष्टाचार यो रूपमा हुँदैन थियो। भनौँ न प्रचण्डकै बारेमा उहाँले क्यान्टनमेन्टमा गरेको भ्रष्टाचारको बारेमा त अख्तियारमा त मुद्दा छ नि, उजुरी छ नि, किन छानबिन हुँदैन? के प्रचण्ड कानुनभन्दा माथि हुनुहुन्छ र? ठिक छ, उहाँ क्लिन हुनुहुँदो रहेछ, उहाँले भ्रष्टाचार गर्नुभएको छैन भने त्यही कुरो बाहिर आउनु पऱ्यो नि। गर्नुभएको छ भने प्रचण्डमाथि पनि कारबाही हुनु पऱ्यो। खड्गप्रसाद ओली या प्रचण्ड जोसुकै होस् या सुजाता कोइराला जोसुकै हुन्, उनीहरूले उपचारको नाममा राज्यबाट ठुलो रकम पाउने एउटा गरिब 10,000 तिर्न नसकेर अस्पतालमा मर्दाखेरि लास निकाल्न नसक्ने हामीले कल्पना गरेको, परिकल्पना गरेको समाज यही हो लोकतन्त्र। आज हामी कुन अवस्थामा छौँ भन्ने कुरा यसले चित्रण दिन्छ। राजनीतिज्ञहरू पैसा कमाउने, मुलुकलाई लुट्ने, शक्तिको दुरुपयोग गर्ने खेलमा रमाएर बसे। उनीहरूले राजनीतिलाई यो चाहिँ हाम्रो यो सिस्टमको इरर फल्ट हो कि सत्ता सञ्चालकको दोष हो? यो यहाँ दुईटै कुरा छ। एक्टरहरूको पनि दोष छ, तर एक्टरहरू मात्रै दोषी छन् कि सिस्टमै दोषी छ? किन सिस्टमले किन कारबाही गर्न सक्दैन? एक्टरहरूले सिस्टम बनाउन सक्छन् कि सक्दैनन्? म एउटा सानो उदाहरण दिउँ। साउथ कोरियाको राष्ट्रपतिमाथि सिटिङ राष्ट्रपति लाग्यो भ्रष्टाचारको भ्रष्टाचार लाग्यो, जेलमा हुनुहुन्छ, उनलाई ब्लू हाउसबाट लगेर जेलमा हाल्यो होइन? हाल्यो। हुन सक्दो रहेछ नि त, भयो, त्यहाँ भयो। उनीमाथि छानबिन हुन सक्दो रहेछ नि। उनकै अटर्नी जनरल त उनले नै नियुक्त गरे हो नि, तर अटर्नी जनरलले उनीमाथि मुद्दाको कारबाही गर्न सक्दो रहेछन् नि। हाम्रोमा किन हुँदैन? किन हुँदैन भने सबै एक अर्काका कुराहरूलाई संरक्षण गरेर बस्छन्। सेटिङ, यसैलाई सेटिङ भनिन्छ। सिङ्गो राज्य सेटिङमा चलेको छ। यो किसिमको सेटिङलाई नभत्काएसम्म अनि संविधानले कसरी प्रोटेक्सन गर्छ? अब यो सिस्टम कसले भत्काउने त? त्यसैदेखि यसलाई भत्काउन पिपुलले भत्काउनु पर्यो भनेको आन्दोलन गर्नु। त्यही भएर हामी सडकमा छौँ भनेको सडकबाटै आन्दोलन गरेर अब यो सत्ता नै परिवर्तन गरिदिने त्यसको विकल्पै छैन। एकछिन मान्नुहोस्, खड्गप्रसाद ओलीको ठाउँमा मान्नुहोस् शेरबहादुर देउपा आउलान् या प्रचण्ड आउलान् या अर्को कोही आउलान्, यसको अर्थ अहिलेका समस्याहरू समाधान हुँदैनन्। यसले एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्तिलाई सत्तामा पुर्याउँछ, तर समस्याको सम्बोधन हुँदैन। तर हामीले त यो 2/3 सरकार पाइसकेपछि एउटा स्थिर सरकार पायौँ र अहिले बिस्तारै उसले पनि भन्यो, सरकारले पनि भनेको अब आर्थिक समृद्धि हो हाम्रो लक्ष्य, अर्को कुरा होइन भनेर। अब अर्को कुरा होइन आर्थिक समृद्धि हो भनिरहँदाखेरि त यसले केही गर्छ भन्ने आशा देखाएको हो। 5 वर्ष त अब कुर्नै पर्ने हुन्छ, त्यसको त अर्को विकल्प छैन नि हामीसँग। हामीसँग दुईटा विकल्प, एउटा यो सरकार वैधानिक सरकार हो भन्ने कुरोमा विवादै छैन, किन यो निर्वाचित सरकार हो। निर्वाचित सरकारलाई हटाउन या त निर्वाचनमै जानुपर्छ, तर जब निर्वाचित सरकार भ्रष्टाचारी हुन्छ, उसले राष्ट्र विरोधी काम गर्छ, गुठी विधेयक ल्याएर, नागरिकता विधेयक ल्याएर, अहिले इभन हाम्रो माउन्टेनहरूलाई पनि लिजमा दिने किसिमको विधेयक ल्याइराखेको छ। यी विभिन्न घटनाहरू छन्। यसले के देखाउँछ भने यो सरकार एउटा राष्ट्रघाती सरकारको रूपमा आफूलाई यसले चित्रण गरिरहेको छ भने अर्कोतिर भ्रष्टाचारको संरक्षक भइरहेछ। यस्तो अवस्थामा नागरिकहरू सबरेन पिपुल हुन्, उनीहरूले सरकारलाई फाल्नका लागि नागरिक आन्दोलन गर्न सक्छन् र नागरिक आन्दोलनबाट सरकार जान सक्छ। यस्ता थुप्रै उदाहरण दुनियाँमा छन्। यिनै दुईटा मात्रै विकल्प हुन्, एउटा नागरिक आन्दोलन, अर्को निर्वाचन। आउँदो निर्वाचनसम्म कुर्ने हो भने यो सरकारले स्टेटै क्याप्चर गर्दैछ। स्टेट क्याप्चर भने अहिले जुन प्रक्रियामा गइरहेछ नि, सबै संवैधानिक निकायमा आफ्नै मान्छे, प्रहरी आफ्नै मान्छे, न्यायाधीश आफ्नै मान्छे, सबैतिर आफ्नो मान्छे, पैसा छ, गुन्डा छ। भोलि जुन अहिलेको सुरक्षा परिषद विधेयक आएको छ त्यहाँ प्रधानमन्त्रीले सेना पनि आफैले परिचालन गर्ने कुरा छ। यदि त्यो अवस्था भयो भने भोलि यो सरकारले निर्वाचनै नगराउने अवस्था पनि आउन सक्छ। यिनीहरू सबै सत्तामा बसिरहने। केपी ओलीले एकचोटि भन्नुभएको थियो नि, हामी 50 वर्षसम्म शासन गर्छौँ, सायद त्यो दिशामा उहाँहरू मुलुकलाई लाँदै हुनुहुन्छ। यी खतरनाक कुराहरू भनेको 5 वर्ष छाडिदिने हो भनेदेखि उहाँहरूले स्टेट चाहिँ क्याप्चर गर्नु, स्टेट क्याप्चर गर्नु भनेको चुनाव मार्फत यो सरकारलाई अथवा यो पार्टीको सरकार जुन नेकपाको सरकार बनाएको छ, चुनाव मार्फत यसलाई बदल्न सकिँदैन भन्ने तपाईँलाई लाग्छ? अनि बदल्न पिपुलले चाहँदाखेरि सकिन्छ, नसकिने कुरै छैन। तर यिनीहरूले सत्ताको दुरुपयोग गरेर भोलि चुनावमा पनि अनावश्यक किसिमले प्रभाव पार्ने र चुनावलाई नै आफ्नो नियन्त्रणमा लिने काम गर्छन्। हामीले देख्यौँ नि, कतिपय घटनाहरूमा देखेनौँ र हारिसकेका व्यक्तिहरूलाई पनि पुनः जिताउने कामहरू भयो, पुनः मतगणना गरेर। यस्ता कुराहरू भएका छन्। त्यो स्टेट क्याप्चरको एउटा सानो लक्षण थियो।
भोलि यस्ता थुप्रै कुराहरू हुन्छन्। समग्रतामा के भनेको भने त्यसैदेखि के नागरिक आन्दोलन एक मात्र विकल्प रह्यो? त्यही मात्रै विकल्प हो अहिलेलाई, त्योभन्दा अर्को विकल्प छैन। यस्तो अवस्थामा पुगिसक्या हो कि अब स्टेट साँच्चीकै चुनाव ताका नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले भन्थे नि कि यदि कम्युनिस्टको सरकार आयो भने रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भने त्यस्तै अवस्थामा पुग्या हो त्यसो भएदेखि? होइन, म कम्युनिस्ट काङ्ग्रेस भनेर म ब्लेम गर्दिनँ, उहाँहरू पनि कुनै कमी हुनुहुन्न। अहिलेको मुलुकको भ्रष्टाचारको जड उहाँहरू नै हो, काङ्ग्रेस नै हो। काङ्ग्रेसकै पालादेखि भ्रष्टाचार भएछ, त्यसैको त्योभन्दा बेसी तिमीहरूले गर्यो, त्योभन्दा बेसी हामी गर्छौँ। अहिले कम्पिटिसन त्यसैदेखि भ्रष्टाचार कसले बढी गर्नेमा भइरहेको हो, कसले बेसी पैसा लिने। फेरि जब भ्रष्टाचारका विषय आउँछन् सबै तैचुप मैचुप हुन्छन्, कोही बोल्दैनन्। काङ्ग्रेस पनि बोल्दैन, कम्युनिस्ट पनि बोल्दैन, अथवा सत्तामा बसेकाहरू कोही पनि बोल्दैनन्, प्रतिपक्ष पनि बोल्दैन। अहिले प्रतिपक्ष नै करिबन 1.5 छ। 6 करोडको विरोध शेरबहादुरजीले गर्नुभयो? कुनै सांसदले गरेको मैले सुनिनँ। सांसदहरूले यता कदा गरे, गगन थापा लगायतकाहरूले त होइन, त्यो एउटा झिनो भोइस थियो। यो त सशक्त रूपमा यो बिल यो पास गर्न दिँदैनौँ हामी, यो भन्नु कसैले भने? हामी यसको अगेन्स्टमा छौँ कसैले भनेनन् नि। यसको मतलब जसले विरोध गरे त्यसले पनि फर्मालिटीको लागि, औपचारिकता, एउटा पब्लिक कन्जम्सनको लागि, मैले त विरोध गरेँ नि देखाउनको लागि, त्यो वास्तविकता थिएन। वास्तविकता चाहिँ आयो ठिकै छ नि त भन्ने भयो हो नि, किन 30 करोड रुपियाँ आउँछ 5 वर्षमा, त्यो ठुलो रकम हो। भोलि त्यसले आफ्नो निर्वाचन क्षेत्रमा ठुलो प्रभाव पार्न सकिन्छ। यसैले डेमोक्रेसीलाई नै समाप्त पार्ने काम भइरहेछ। भनेको यहाँ काङ्ग्रेस कम्युनिस्टको कुरै छैन, यहाँ सबैको मिलिभएको छ, दुवैको मिलिभएको छ। त्यसैदेखि स्थिति चाहिँ अलिकति फरक ढङ्गबाट, जस्तो आर्थिक समृद्धितर्फ जाला, स्थिरतातर्फ जाला, सिस्टमहरू बढ्ला, बिस्तारै प्रणाली बनिसकेपछि मुलुक अगाडि बढ्छ भन्ने जुन अपेक्षा थियो त्योभन्दा बिल्कुल फरक पाटोबाट गइराखेको छ भन्ने तपाईँको मूल्याङ्कन हो? नागरिकहरूको अपेक्षामा कुठाराघात भयो। समृद्धि नागरिकको भएन, केही मान्छेहरूको, दल त्यसका पनि केही नेता र उनीहरूको वरिपरि बस्ने केही मान्छेहरूको भयो। भोलि नागरिकै आन्दोलन मानिलिउँ, तपाईँले भनेको विकल्प नम्बर 2 मै जाने हो, नागरिक आन्दोलनै गर्ने हो भनेदेखि पनि त्यसलाई जबसम्म कुनै न कुनै एउटा राजनीतिक दलले नेतृत्व गर्दैन तबसम्म त आन्दोलनले त्यो उभार लिँदैन। फेरि हिजोको हाम्रो एउटा क्लासिकल धारणा के थियो भने राजनीतिक दलले नेतृत्व गर्नुपर्छ भन्ने कुरा थियो। तर अब यी राजनीतिक दलहरू आफ्नो विरुद्धमा आफै नेतृत्व गर्न सक्ने अवस्थामै छैनन्, किनकि समस्याको जडै यिनीहरू हुन्, समस्याको स्रोतै यिनीहरू हुन्। राजनीतिक दल चाहिन्छ, तर राजनीतिक दलका नेताहरू समस्या भए, ती नेताहरूलाई फाल्न सक्ने, तिनीहरूलाई हटाएर नयाँ नेतृत्व आउन सक्ने अवस्था पनि देखिएन। अब त्यसो भए नागरिक आन्दोलनको नेतृत्व कसले? स्वयं नागरिकले नै गर्नु पर्यो। स्वतःस्फूर्त रूपमा हुन्छ। गुठीलाई हेरौँ न, गुठीमा कोही नेता थियो र? थिएन। यो स्वतःस्फूर्त हो। तर हामी दलका मानिसहरू पनि प्रशस्त थिए, आउँछन्। यही हो स्वतःस्फूर्त भनेको, नागरिक भएर। त्यसैले हामीले नेपालका लागि, नेपालीले हामीले के भन्छौँ भने यो भ्रष्टाचार विरोधी मुभमेन्टमा र राष्ट्रियता बचाउनको लागि तपाईँ जुनसुकै दलमा आउनुहोस्, जुनसुकै विचार बोक्नुहोस्, तपाईँ राजावादी हो कि गणतन्त्रवादी हो, यसले म्याटर गर्दैन। तपाईँ नागरिक भएर आउनुहोस् र अब दलभन्दा माथि उठेर नागरिक भएर एक ठाउँमा नजुट्ने भने यी समस्याको सम्बोधन हुँदैन। तर त्यसपछि अर्को एउटा प्रश्न जन्मन्छ, नागरिक आन्दोलन भइसकेपछि मान्नुहोस् त्यसै गरी एउटा नागरिक उभार आयो र त्यसले सत्ता पलट गराइदियो, मान्नुहोस् सरकारको कुरा छैन यहाँनिर, सत्ताको कुरा छ। एक्ज्याक्टली। सत्ता पलट गराइदियो भने त्यो भ्याकुममा चाहिँ अनि एउटा मधेसतिर उखान्छ नि होइन, जिसका लाठी उसका भैँस। त्यसपछि जो शक्तिशाली छ मान्नुहोस्, प्रहरीसँग शक्ति छ उसले लिने भयो, नागरिकसँग शक्ति छ उसले लिने भयो, सेनासँग शक्ति छ उसले लिने भयो। त्यो भ्याकुममा त होइन, त्यस्तो होइन। अहिलेको मुलुकको एनआरकी, अहिले मुलुकमा एनआरकी छ। किन एनआरकी छ भने कानुनले नै काम गरिरहेको छैन, संविधानले काम गरिरहेको छैन, भ्रष्टाचारले काम गरिरहेको छ, राष्ट्रियता विरोधी गतिविधिहरूले काम गरिरहेका छन्। यस्तो अवस्थामा नागरिकको आन्दोलन भनेको के हो भने मुलुकलाई एनआरकीबाट मुक्त गर्ने, मुलुकलाई सिस्टममा लिएर जाने र मुलुकलाई सही दिशामा, डेमोक्रेसीलाई राइट डिरेक्सनमा लिएर जाने भन्ने नै हो। त्यो भएकोले गर्दाखेरि त्यस पछाडि बन्ने सरकार भनेको नागरिक सरकार हुन्छ। स्वतन्त्र व्यक्तिहरूको, निष्कलङ्कित व्यक्तिहरूको, निष्पक्ष व्यक्तिको, समाजले पत्याएका व्यक्तिहरूको नागरिक आन्दोलन भनेको एनआरकी होइन। एनआरकीलाई एन्ड गर्नका लागि नागरिकहरू एक ठाउँमा आएर नागरिक ऐक्यबद्धता जाहेर गरेर मुलुकलाई राइट डिरेक्सन लानका लागि गरिने आन्दोलन हो। एक थरी राजनीतिज्ञहरू पनि, राजनीतिक विश्लेषकहरू पनि के भन्छन् भने यदि मान्नुहोस् यो सत्ता ढल्यो या सरकार ढल्यो या सत्ता पनि ढल्यो भनेदेखि चाहिँ त्यसपछि त अर्को किसिमको एनार्किजम आउँछ भन्छन् नि। त्यो त शङ्का उत्पन्न गरेर आफू सत्तामा बसिरहने खेल मात्रै हो।
उहाँहरूको कामै के हो भने आफूभन्दा अरू कुनै विकल्पै छैन भन्ने एउटा सृजना, डाउट सृजना गर्ने, मानिसहरूमा निराशा दिने, होप कहीँ पनि नदेख्ने अवस्था सृजना गर्ने। जब नागरिकले आशा देख्दैन, होप देख्दैन, तब यही ठिक छ भन्ने ठान्छ। त्यसले अहिले उहाँहरूले जुन खेल खेलिरहनु भएको छ त्यो खेल भनेको आफू सत्तामा बस्ने र आफ्नो सत्ता टिकाउने हो। नागरिकहरूमाथि विश्वास गर्नुपर्छ। तपाईँ हामीले विश्वास गरे, अल्टिमेट को माथि विश्वास गरे? नागरिकमाथि नै हो। त्यसैले गुठी मुभमेन्ट जुन भयो त्यो एउटा एक्जाम्पलरी किन थियो भने त्यो कति संयमित थियो, कति डिसिप्लिन थियो, त्यसले कहीँ भायोलेन्स गरेन। हामी नेपालका लागि नेपाली गरिरहेकै आन्दोलन हेर्नुहोस्, त्यहाँ कहीँ भायोलेन्स छैन, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, त्यो डिसिप्लिन छ। त्यसले आफ्ना कुराहरू सशक्त रूपमा उठाएको छ। पिपुलले किन समर्थन गरिरहेका छन्? मुलुकभरि समर्थन छ। यसले एउटा के देखाउँछ भने नागरिकहरूमा अहिलेको सरकारले गरिरहेका काम कारबाही यो सत्ताप्रतिको वितृष्णा छ र नागरिक विकल्प खोजिरहेको छ। त्यसमा तपाईँहरूलाई पनि आलोचना गर्नेहरूले भने पनि सुने मैले हजुर कि यो सत्ता पलट गराउने, त्यसपछि चाहिँ तपाईँहरूले गरेको आन्दोलनले चाहिँ पर्टिकुलर त्यो आन्दोलनले अभियानले चाहिँ राजतन्त्र बिउताउनको लागि यो सारा खेल भइराखेको छ भने त्यो गलत हो। हामीले के भनेका छौँ भने हाम्रो मुभमेन्ट भनेको नेपालका लागि नेपाली मुभमेन्ट भनेको मूलतः भ्रष्टाचार विरोधी मुभमेन्ट हो। भ्रष्टाचार प्रत्येक दलको शत्रु हो, त्यो राजाको पनि शत्रु हो, गणतन्त्रवादी सबैको शत्रु। भ्रष्टाचारले मुलुकलाई सिद्ध्यायो। जब मुलुकै बस्दैन तब तपाईँको दलको कुरा मात्रै यहाँ छैन, तपाईँको कुनै आस्थाको कुरा मात्रै छैन। तर त्यसपछि त्यो मुभमेन्टले एउटा आकार त लिन्छ। आकार लिइसकेपछि एउटा व्यवस्था त आउनु पर्छ। हामीले दुई तिनवटा कुरा स्पष्ट रूपमा त्यो व्यवस्था भने के अहिलेको जस्तै कि संसदीय व्यवस्था हुनु पर्यो कि अघि तपाईँले भन्नुभएको जस्तो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, त्यसको लागि त फेरि संविधानको संशोधन माग गर्यो। त्यस्तै भनेको यो संविधानमा त जसरी पनि परिमार्जन, यो संविधानबाट त मुलुक चल्दैन, त्यसमा विवादै छैन। यो संविधानमा व्यापक परिमार्जन चाहिन्छ। अब हामीले हेड अफ द स्टेटको बारेमा हामीले के भनेका छौँ भने अहिलेको हेड अफ द स्टेटले मुलुकको युनिटीको सेन्टर भएर बस्ने इन्स्टिट्युसन हो भने जतिसुकै राम्रो व्यक्ति गए पनि त्यसले सेन्टर अफ युनिटीको काम गर्न सक्दैन। यो दलकै झोलाभित्र जान्छ, दलका इन्ट्रेस्टहरू नै यसबाट प्रोटेक्ट भए। त्यसैले अहिलेको हेड अफ द स्टेटको इन्स्टिट्युसनले मुलुकको हित गर्दैन। भनेको राष्ट्रपति यसले मुलुकको हित गर्दैन। त्यसले हामीले दुईटा विकल्प दियौँ। राष्ट्रपतिले समग्र देशको प्रतिनिधित्व या भनौँ अभिभावकत्व लिन सक्दैन। व्यक्तिगत कुरा होइन, यहाँ त्यो इन्स्टिट्युसनले त्यस्तो बनाइयो। त्यसैले यो संविधानमा परिमार्जन जरुरी छ। अब विकल्प के त भन्ने कुरा हामीले दुईटा विकल्प दियौँ। एउटा या त कुनै पनि दलमा नभएको निष्पक्ष निष्कलङ्कित, उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्तिहरू या हुनसक्ला केदार भक्त माथेमा जस्ता व्यक्तिहरू, यस्ता व्यक्तिहरूलाई हामीले राष्ट्रपति बनाएका भएदेखि सुरुदेखि त्यसले सिङ्गो मुलुकको एउटा आस्थाको केन्द्रको रूपमा त्यो इन्स्टिट्युसन बस्थ्यो। तर त्यो हामीले गर्न सकेनौँ। संविधान पनि सिङ्गो मुलुकको आस्थाको केन्द्र बन्न सकेन। त्यस्तो किसिमको नेता पनि हामीसँग भएनन्, त्यस्तो किसिमको दल पनि भएन। क्राइसिस यो हो। त्यसले यसलाई म्यानेजमेन्ट गर्न हामीले दुईटा विकल्प, एउटा स्वतन्त्र निष्पक्ष व्यक्ति सत्यमोहन जोशी जस्ता उहाँ नै हुनुपर्छ भने होइन मैले, यस्तो किसिमका व्यक्तिहरूलाई हामीले राष्ट्रपति बनायो भने एउटा विकल्प त्यो हुनसक्छ। दोस्रो विकल्प हाम्रो जस्तो जियो पोलिटिक्स भएको मुलुकमा एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ, स्थायी संरचना चाहिन्छ। त्यो स्थायी संरचना को हुने भन्ने बारेमा संसदले निर्णय गर्नुपर्छ र त्यसको उत्तराधिकारी पनि संसदले नै निर्णय गर्नुपर्छ। त्यो चाहिँ वंशीय नै हुन्छ। त्यसैले पर्मानेन्ट इन्स्टिट्युसन र वंशीय अलिकति त्यस्तो खालको लेगेसी भएको पनि चाहियो। हो, त्यो लेगेसी चाहिन्छ। जस्तो भनौँ न, भोलि को हो त त्यो इन्स्टिट्युसन भनेर भन्दाखेरि हामीले यहाँ कुनै व्यक्तिको कुरा गरिरहेछौँ, हामी एउटा इन्स्टिट्युसनको कुरा गरिरहेछौँ। भोलि संसदले ठान्ला कि अहिलेसम्म यो मुलुकलाई युनिफाइड गर्ने पृथ्वीनारायण शाह नै हुन्, उनको वंशज नै विकल्प हुनसक्छ भने उनको वंशजभित्रको को त? अब यहाँले भन्नुहोला राजा ज्ञानेन्द्रको बारेमा मेरो व्यक्तिगत, हाम्रो नेपालका लागि नेपाली मुभमेन्टले मेरो व्यक्तिगत दृष्टिकोण के हो भने उहाँले लोकतन्त्रमाथि ठुलो प्रहार गर्नुभयो र त्यसको बारेमा उहाँले कहीँ पनि माफी मागेको मैले अहिलेसम्म देखेको छैन। त्यसैले राजा ज्ञानेन्द्रले राजा हुने सपना कहिले पनि देख्नु हुँदैन, यो छोड्नुपर्छ। त्यस्तै उहाँको छोरा पारसले पनि यो सपना देख्नु हुँदैन, किनभने उहाँ अन्तर्राष्ट्रिय रूपमै उहाँमाथि मुद्दा लागेर उहाँ जेलमा बस्नु भएको छ। यस्तो किसिमको व्यक्तिलाई राजा बनाउने सपना नेपाली नागरिकहरूले कहिले पनि चाहँदैन र देख्दैनन्। यदि यो राजतन्त्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई यो मुलुकको माया छ भने उहाँले पब्लिकली भन्न सक्नुपर्छ, म राजा हुन्न, मेरो छोरो राजा हुँदैनन्, तर यो मुलुकलाई बचाउनको लागि एउटा संस्था चाहिन्छ, त्यसको लागि नेपाली नागरिकहरूले छलफल गरून् र हामीलाई साथ दिउँ भन्नुपर्छ। तर जबसम्म उहाँले यी दुईटा कुरा भन्नुहुन्न, नेपाली नागरिकले उहाँमाथि विश्वास गर्दैनन्। त्यसैले हामीले भनेको प्रमाणित इन्स्टिट्युसन भनेको ज्ञानेन्द्रको परिकल्पना होइन, पारसको पनि परिकल्पना होइन, राजतन्त्रको चाहिँ हो।
एउटा राज संस्था एउटा परमानेन्ट इन्स्टिट्युसन नाम जे दिनुहोस्, त्यो संस्थाबाट कसले प्रतिनिधित्व गर्छ भन्ने कुरा बहसको त्यो त पार्लियामेन्टले डिसाइड गर्छ। त्यसको उत्तराधिकारी पनि पार्लियामेन्टले नै डिसाइड गर्छ। र त्यो इन्स्टिट्युसन के हुने भन्ने कुराको डिसाइड पनि पार्लियामेन्ट नै कम्प्लिटली पार्लियामेन्टप्रति। तर त्यो एउटा इन्डिकेसन चाहिँ तपाईँले भनेको एउटा सबैले अपनत्व स्वीकार गर्न सक्ने भनेको चाहिँ राज संस्था हो भन्ने तपाईँलाई लागिरहेको हो, किनभने ऊ कुनै पनि पोलिटिकल पार्टीभन्दा माथि हुन्छ। ऊ त्यो हेड अफ द स्टेट हुनको लागि कुनै दललाई रिजाउनु पर्दैन, कुनै नेतालाई रिजाउनु पर्दैन, विदेशी शक्तिहरूले खेलबाड गर्ने ठाउँ हुँदैन, किनकि त्यो इन्स्टिट्युसन पर्मानेन्ट हुन्छ। अहिले हाम्रो पोलिटिकल सिनारीमा ठुलो राजनैतिक वृत्तमा हस्तक्षेप छ, अन्तर्राष्ट्रिय हस्तक्षेप भन्ने कुरा त धेरै व्यक्तिले बोल्नु भएको छ, मैले रेफरेन्स दिन नै पर्दैन। त्यसैले त्यो इन्स्टिट्युसनलाई चाहिँ कम्तीमा राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन सकियो भने हाम्रो एउटा इन्टरनेसनल इमेज पनि हुन्छ, सेन्टर अफ युनिटी भएर बस्छ र त्यसले पोलिटिकल पावर पनि एक्सर्साइज गर्दैन र त्यो कुनै दलसँग आबद्ध पनि हुँदैन। यति भयो भने यो मुलुकलाई निकास दिनका लागि एउटा स्थान हुन सक्छ भन्ने हाम्रो ठनाइ हो। यसमा फेरि कुरा त आयो, फेरि पोलिटिकल पार्टीमै आएर जोडियो नि त, एउटा कि एउटा नेसनल कन्सेन्सस हुनु पर्यो कि चाहिँ अब त्यो भएन भने कि ठुलो एउटा आन्दोलन मार्फत यो कुराहरू परिवर्तन गरेर यो ठाउँमा आउनु पर्यो, अन्यथा त के विकल्प छ? होइन, आन्दोलनको अरूभन्दा अर्को विकल्पै छैन। आन्दोलन चाहियो एउटा। दोस्रो कुरो हो नेसनल कन्सेन्सस हुनु राम्रो कुरा हो सबै पोलिटिकल पार्टीहरूले, किनकि यहाँ एउटाले अर्कोसँग लडाइँ गरेर त्यो मुलुक अगाडि जाँदैन नि। यी सबै राजनीतिक दलहरूले अहिले सोच्ने बेला आइसकेको छ। पहिलो कुरा त उहाँहरूले यो सोच्ने बेला भने मतलब चाहिँ अब यो संविधान र यो संविधानले परिकल्पना गरेका अवयवहरू हो यी टिक्दैनन् भन्ने कुरा ढुक्कै हुनुभएको। यसलाई परिमार्जन गर्नुपर्छ। त्यसको लागि अहिले सत्तामा बस्ने व्यक्तिहरू सत्ताबाट हट्नै पर्छ, किनकि उहाँहरूको प्रोडक्ट हो यो गलत छ। उहाँहरूमा त्यति सहनशीलता, त्यति टलरेन्स चाहिँ हुनुपर्छ। त्यो कुरा उहाँले रियलाइज गर्नु। हामी कहाँ चाहिँ यो महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा चाहिँ मूलत छिमेकी मुलुक भारत, अब त चीन पनि एसर्टिभ रूपमा आइरहेको छ। पश्चिमाहरूको रोलको बारेमा बोल्नै परेन, हरेक दिन देखिन्छ होइन। भन्दाखेरि यति मेजर डिपार्चरको लागि पनि त फेरि यिनीहरूको रोल महत्त्वपूर्ण हुन्छ होला नि त, यिनीहरूले कहीँ न कहीँ इन्भल्भमेन्ट त खोज्छन् होला। तर म यहाँलाई क्लियरली भनौँ, मेरो दृष्टिकोण के हो भने नेपाली नागरिकहरूले आफै आन्दोलन गरेर परिवर्तन नगर्ने पनि त्यो दिगो हुँदैन। एकछिन भनौँ, कतिपय मान्छेले राजा आउँछन् भन्छन्। म योभन्दा अगाडि म धेरै मान्छेहरूले मलाई भन्थे आउँदो दसैँमा राजा आउँदैछन् भने तपाईँ यस्तो बकवास मसँग नगर्नुहोस् भन्थेँ म। मैले यो शब्द प्रयोग गरेँ, सरी। मैले भन्न खोजेको कुरो कि कुनै पनि विदेशी शक्तिले कसैलाई टिपेर ल्याएर राख्दैमा त्यो टिक्दैन। 240 वर्षसम्म त राजतन्त्र थियो नि, किन टिकेन? पिपुलले चाहेनन् नि। एकचोटि गइसकेको राजतन्त्र फर्किनका लागि ज्यादै ठुलो नेसनल कन्सेन्सस र वातावरण चाहिन्छ। यो सजिलो छैन। जान जति गाह्रो भयो त्योभन्दा धेरै गुणा ठुलो शक्ति चाहिन्छ फर्किनलाई। त्यो भारतले टिपेर ल्याउने होइन, चीनले टिपेर ल्याउने, नेपाली नागरिकले चाहनु पर्यो। त्यो नेपाली नागरिकले चाहनका लागि राजा ज्ञानेन्द्र तयार छन् माफी माग्न नेपाली नागरिकसँग। मैले गल्ती गरेँ, मैले डेमोक्रेसीमाथि आक्रमण गरेँ, सरी भन्न तयार छन्, हुनुपर्छ। यदि उनी हुँदैन भने त्यसैले मैले भने नेपालको राज संस्था अन्त्य गर्नका लागि सबैभन्दा ठुलो भूमिका राजा ज्ञानेन्द्रले खेले। मैले कुरा लिखित रूपमा लेखेको छु। उनले अहिले पनि माफी मागिरहेका छैनन्। उनीसँग त्यो पिपलप्रतिको त्यस किसिमको लोयल्टी हुनु पर्यो। किङ पिपलप्रति लोयल हुनुपर्छ। तर राष्ट्रपतिले चाहिँ समग्र राष्ट्रको अभिभावकत्व त्यो संस्था भनौँ न, राष्ट्रपति कार्यालय संस्थाले चाहिँ समग्र मुलुकको अभिभावकत्व लिन सक्छ भन्ने तपाईँलाई लागेन? अहिलेको यो जुन संरचना छ, यस संरचनाभित्र सम्भव छैन। यहाँ जानु पनि सम्भव छैन, म गए पनि सम्भव छैन। सुरेन्द्र केसीजी बार भन्नुहुन्छ म इमरान खान हो, राष्ट्रपति हुनुपर्छ भन्नुहुन्छ, उहाँ जानु पनि सम्भव छैन यो सिस्टममा, अहिलेको यो सिस्टममा। तर अब नागरिक आन्दोलनले यो परिवर्तन गर्नुपर्छ भन्ने परिवर्तनको नेपाल अहिले रूपान्तरणको फेजमा गइसक्यो, सोसल ट्रान्सफर्मेसनको फेजमा गइसक्यो। कति समय लाग्छ भन्ने मात्रै कुरा हो। दर्शक तपाईँलाई धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।